हम लोग यहाँ से जा रहे हैं आज वो नेपाल का सबसे बड़ा लेक रारा लेक में। हाम्रो बस भेटाको अवस्था 2400 को गाडी कहीँ जानलाई आफूले नाटेसम्म कदम नचालेसम्म पुग्दै पुग्दैन। यहाँ डरो ठोक्यो जस्तो छ, यहाँ त सट्टै गयो, ढुङ्गामा ढुङ्गामा ठोक्यो जस्तो छ। यो त खान सजिलो छ भन्ने मान्छे को अहिले चाहिँ यहाँ गाडी हल्का छोएको छ, सब निस्केर भागिसकेछ, डराएर सब निस्केर भागेछ। हेलो, आप सभी को नमस्ते। और आज हम लोग आया है नेपाल में, नेपाल का बॉर्डर में महेंद्रनगर महाकाली। और हम लोग यहाँ से जा रहे हैं आज वो नेपाल का सबसे बड़ा लेक रारा लेक में। तो अभी हम लोग कुछ ही देर बाद निकल रहे हैं, तो यहाँ से बस का टिकट है। यह है महेंद्रनगर का नज़ारा। अनि आज चाहिँ हामी यहाँबाट राराताल जाँदैछौँ। राराताल को लागि रारातालमा घुम्न जान लागेको। अनि अहिले 3:15 हाम्रो टिकट छ, अनि हामी त्यहाँबाट निस्कन्छौँ। अहिले चाहिँ रेडी हुँदै हो, अनि हेर्दै गरौँला, भेट्दै गरौँला। ल, हाम्रो टिकट हेरौँ। हाम्रो टिकट छ जिटिएसम्मको रहेको छ, कालीकोट। पैसा कति रहेछ नि? पैसा छ 2400 एकजनाको। तो हमारा टिकट है आज का एक आदमी का यहाँ से 2400 है, 2400 दो का 4400 ऐसा कुछ है। तो अभी यहाँ से हम आधा रास्ते तक बस में जाएंगे, तो कल अभी यहाँ 3:45 इतना में निकलता है, तो वहाँ पे कल 3-4 बजे इतना में पहुँचे का बोल रहा है, तो देखते हैं क्या होगा। हमारा रूम चाबी ताला लग दी। अहिले यहाँ महेन्द्रनगरमा चाहिँ 35 डिग्रीको जाडो भइरहेको रहेछ, ए जाडो भएर गर्मी भइरहेको रहेछ, 35 डिग्रीको यस्तो भइरहेछ घाम लागेर। हाम्रो मना होटेल चाहिँ यो। हमारा गाड़ी का नंबर कितना छे? बस स्टेशन। दिल्ली, महेंद्र नगर, काठमांडू, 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 विराट नगर, कांकड़े भीता। हमारे बस बेटा का अवस्था 2400 का गाड़ी। चौबिस सौ तिरेको गाडी। खोइ हाम्रो सिट नम्बर हेर त, खोइ सिटको नम्बर पनि छ कि छैन? नम्बर नै कता हो? जिते कालीकोट जिते होइन, कति नम्बर? 1, 3 र 4। 3 र 4, 3 र 4 कुन चाहिँ? कताको 3 र 4? कख लेखेको रहेछ एपी तिन चरण यो होइन, यो
आँट्नु पर्छ क्या कहीँ जानलाई, त्यो त आफूले नाटेसम्म कदम नचालेसम्म पुग्दै पुग्दैन, आँटेपछि पुगिहाल्छ। हाम्रो घर नेपालमै हो, हेटौँडा मेरो, हेटौँडा म धादिङको, ए धादिङ यता कहाँ इन्डियाबाट भएर आएको? हजुर इन्डियाबाट। अब मुखु राधासँग पुगेर अनि रिटर्न गएर? हजुर। अब कति बजी पुग्छ जिते चाहिँ? तिन चार बजे यो बेला होइन, 24 घन्टा बाटो खत्तम छ क्या, धुलो पट्टै हाजी मैले देखिरहेको छु। तपाईँ यो गाडी तपाईँलाई यही गाडीमा दुईचोटि ल्याइसक्यो, तपाईँलाई चिन्दै चिन्दै गाडीको मालिक कडा हुनुहुन्छ हाम्रो हालत, यहाँ डरो ठोक्यो जस्तो छ, यहाँ त सट्टै गयो, ढुङ्गामा ढुङ्गामा ठोक्यो जस्तो छ, यो त पानी पऱ्यो भने चुहिन्छ होला है भित्र। नेपालगञ्ज सुर्खेत कालीकोट जुम्ला सिजा हुँदै रारा बुङ्गुसम्म, रारासम्म पुग्नु रहेछ, पुग्दैन होला यहाँ त त्यतिकै। हाम्रो जाने टाइम चाहिँ भइसकेको, तर आधा घन्टा बढी भइसक्यो तर गएको चाहिँ छैन। मैले चाहिँ के सोचेको थियो भने अब गाडी मजाले चार्ज गर्दै जाउँला भने, अब 2400 तिरेको छ नि त होइन, चार्जर या झोलामा हालेर आएको त गाडी त यस्तो पो रहेछ, गाडी यस्तो रहेछ, गाडी स्टार्ट भयो हो भर्खर, नभन्दा 5 बजी जाने हो, यो 5 बजी हो। अब बल्ल बल्ल हिँडाडेको छ, टाइम कतिमा? एकदमै कठिन 2 घन्टाको पर्खाएपछि हेलो गुड मर्निङ, यो चाहिँ हाम्रो 2rd दिन, अनि हामी चाहिँ बड्डी चोर भन्ने ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ अब ड्राइभरहरू आराम बस्ने रहेछ। हामी चाहिँ यहाँ 3:30 बजीतिर आइपुग्यो, अनि यहाँ चाहिँ यहाँ आराम बसिरहेको छ, अनि अहिले चाहिँ हामी खाजा खाँदै चिया पिउँदै, अनि हामी यहाँबाट चाहिँ 6 बजीतिर निस्किन्छौँ। गुड मर्निङ फ्रम के हो बैडी चोर रन दाजु, के नाम? बैडी चोर। हामी चाहिँ यहाँ बिहान कहिले 3-4 बजी रोगेर बसिरहेको छ, अझै सुतियो म चाहिँ, अनि अहिले भर्खर 6 बज्न आँटेको छ, भर्खर बाहिर निस्केर चिया सिया खायौँ, खाजा पनि पाक्दैछ हाम्रो, रमाइलो भइरहेछ, यात्रा जोस् कटै नगरिकन समातिर पिरो पो छ यो, हामी कहिले हिँड्ने अब खै 6 बजे भन्दै थियो, 6 बजे हिँड्ने भन्दै थियो, 6 बजे भनेपछि पक्क 6 बजे। सेकेन्ड बाइट कहाँ गर्ने हो, कुन दिशापट्टि गर्ने हो? तामाइले खाना त गाह्रो छ, अनि त खाना सजिलो छ भन्ने मान्छे को हो?
कस्तो हुँदैछ? नमस्ते। यात्रा एकदम के भन्ने अब रमाइलो त बिल्कुलै छैन है? रमाइलो रमाइलो पनि छ एक प्रकारको, यस्तो कहिले नभोगेको अनुभव त नभनौँ, नेपाल हो क्या अरे गर्नु यस्तो भइरहन्छ। जो अलिकति कठिन चाहिँ भइरहेछ, कच्ची रोड, धेरै लामा बाटो, माथि फोहोर धुलो धुवा। बसको के तारिफ? बसको त तारिफ नगरौँ। पलटाडा हामी जानुपर्ने चाहिँ त्यो माथि त्यहाँबाट हो पारिपट्टिबाट त्यहाँ मुनि रोडबाट यस्तो घुमेर तपाईँ आम्मा कालीकोट बस मानमा बजार हल्का छोएको छ, सब निस्केर भागिसकेछ, डराएर सब निस्केर भागेछ गाडी खाली खाली। यस्तो भएछ कर्णाली कर्णाली कस्तो भयो त्यो निद्रा? एकदम मस्त निदा आयो। दुई दिन बज्यो ओसा मसन्त बाबु। कुन ठाउँमा अरे हामी? हामी छौँ अहिले नागमा भन्ने बजारमा, कालीकोट जिल्लामा स्थित। त्यही हो, अब अहिले 6 बजे निस्किने कुरा छ मुगुतर्फ। हेरौँ के हुन्छ अब। हामी चाहिँ हिजो कति बजी आइपुग्यो? 9 बजीतिर आइपुग्यो होइन? हिजो हामी 8:30 बजीतिर यहाँ नाङमा भन्ने गाउँमा आएको। यहाँ चाहिँ खानाको चाहिँ पैसा लाग्ने अनि बस्न चाहिँ फ्री रहेछ। त्यही अब हामी एकछिनपछि फेरि निस्किन्छौँ मुगुतर्फ।